एन्डी दाइको पोडकास्टमा आजको टपिक चाहिँ अमेरिका दामी छ। You're listening to Andy Daiko podcast. अब किन भन्ने कुरा गर्नु खोजेको हो खासमा। मैले यो पोडकास्ट बनाउन थालेको पनि अलि समय भयो। त्योभन्दा अगाडि भ्लग जस्तो बनाइरहेको थिएँ, जस्ट टु लर्न अबाउट त्यति बेलाको मेरो नयाँ क्यामेरा। र यो सबको दौरानमा यहाँको रियालिटीहरू देखाउने बुझाउने कोसिस हो मेरो, होइन? त्यही नै गरिरहेको। अनि कति भ्युअर्सहरूले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने किन अमेरिकाको त्यस्तो नेगेटिभ कुराहरू मात्रै गरिरहेको, होइन? पोजिटिभ कुराहरू पनि छ नि, हरेक देशमा नेगेटिभ पोजिटिभ कुराहरू हुन्छ, होइन? किन खालि नराम्रो जस्तो मात्रै बोलिरहेको अमेरिकाको बारेमा, आफू चाहिँ त्यहीँ बसेछ अनि अरूलाई चाहिँ नाइज भने जस्तो कुरा गर्छ भन्ने खालको कमेन्ट्सहरू हुन्थ्यो कि। उहाँहरूको लागि चाहिँ मैले म कुनै दिन यो कारणले गर्दाखेरि चाहिँ अमेरिका बस्नको लागि दामी छ भनेर भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, होइन? त्यही नै हो आजको टपिक चाहिँ। आजको पोडकास्टमा अमेरिका किन दामी छ भन्नु म तपाईँलाई बुझाउने कोसिस गर्छु। सबैभन्दा पहिला चाहिँ काम र कामलाई कसरी पनि हेर्दा हुन्छ भन्दाखेरि इन्कम जेनेरेट गर्ने एउटा सोर्स अफ इन्कम हुन्छ नि, त्यो चाहिँ नेपालको भन्दा भिन्न छ। र तपाईँहरूलाई भनौँ न धेरैको कुराहरू सुन्दाखेरि चाहिँ एकदम सानो ठुलो काम सबैको रेस्पेक्ट हुन्छ यताउता भन्ने जस्तो सुन्नुहुन्छ होला, होइन? इन अ वे त्यो हो, तर अलि डिप जाने हो भने चाहिँ त्यो होइन पनि। एकदम एन्ट्री लेभल काम गर्ने को स्यालेरी एकदम कम हुने अनि हाकिमको धेरै हुने भन्ने त्यस्तो हुँदैन कि, एउटा भास्ट डिफ्रेन्स हुँदैन, होइन? जस्तै प्लम्बरकै हेर्ने हो भने प्लम्बरले खतरा कमाउँछ यहाँ, होइन? जस्तै गाडीको मेकानिकको हेर्ने हो भने गाडीको मेकानिकले खतरा कमाउँछ। सो इट्स मोर कि त्यो इन्कमै धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि रेस्पेक्ट हो, होइन? त्यो सानै कामलाई पनि रेस्पेक्ट गर्छ भने जस्तो पनि होइन कि एक्ज्याक्टली। तर अब नेपालमा गाडीकै मेकानिकले कम्पेयर गर्ने हो भने केही गर्नु गयो भने कति नै पर्छ र त्यति हुँदैन इन्कमकै। तर यहाँ अब गाडी बनाउनु गयो भने मेकानिकको कस्ट भनौँ न, त्यो लेबर कस्ट भनेर घन्टाको $60 देखि $80 पर आवर हुन्छ। अब आफै कम्पेयर गर्नुहोस्, त्यो सानो काम हो त त्यो। अब नेपालीको माइन्डसेटमा नेपालमा अब गाडी बनाउँछ भने जस्तो सोच्छ, होइन? तर उसको इन्कम हेर्दाखेरि चाहिँ अब यहाँ, होइन, $60 देखि $80 घन्टाको लेबर कस्ट हुन्छ गाडी बनाएको। अब त्यस्तै घरमा रङ लाएको पनि त्यस्तै हुन्छ। घरमा रङ लाउनलाई मान्छे बोलायो भने, होइन, एउटा डिसेन्ट साइज घरको $3000 देखि $4000 पर्छ। त्यस्तै घरमा कार्पेट हाल्नु पर्यो या टाइल हाल्नु पर्यो भन्यो भने त्यस्तै $4000-5000 पर्छ। डिपेन्ड्स है अब कुन साइजको भनेर, त्यो भनौँ न एउटा डिसेन्ट साइज त्यस्तो पर्छ, होइन? सो त्यो कारणले गर्दाखेरि पनि एउटा सानो काम ठुलो काम भन्दा पनि त्यो कामले जेनेरेट गर्ने इन्कम चाहिँ धेरै हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि एभ्रिबडी इज ट्रिटेड इक्वल। त्यो चाहिँ एउटा राम्रो पक्ष भनौँ न। अब रिसेन्टली एकजना भाइ यहाँ आछ नेपालबाट। अब उसको अनुसार पनि, होइन, एउटा फिजियोथेरापिस्ट डक्टरले नेपालमा 12-15 लाख कमाउँथ्यो वर्षमा भने यहाँ 1 करोडभन्दा माथि कमाउँछ नेपाली, होइन? मोर देन 100,000 a year। नर्सहरूकै हेर्नुभयो भने इफ यु आर अ नर्स लेट मी नो तपाईँले नेपालमा कति कमाउनुहुन्छ वर्षमा, होइन? यहाँ मिडियन इन्कम नर्सको भनेको त्यही 70,000 to 75,000 a year। सो त्यो इन्कमले गर्दाखेरि पनि हो कि। एन्ड त्यो जुन कल्चर छ यो इन्कमको, प्लस इन्कमै राम्रो, प्लस सबैलाई भनौँ न यो यस्तो गर्छ उस्तो गर्छ नभन्ने, त्यो कारणले गर्दाखेरि चाहिँ अमेरिका दामी छ।
तर अझै पनि कति नेपालीहरूको मेन्टालिटी चाहिँ होइन नपढेकोहरूको सिचुएसनमा अब पढे लेखेकोहरू त अफकोर्स दे अन्डरस्ट्यान्ड एभ्रिथिङ सबै कुरा बुझाइ हुन्छ र कति भनौँ न त्यति एजुकेसन त्यति नभएकोहरू चाहिँ अहिले पनि नेपालीहरू चाहिँ यो त डङ्किन डोनरमा काम गर्छ यो त ग्यास स्टेसनमा काम गर्छ भन्ने खालको सोच चाहिँ राख्छन् होइन एन्ड आई फिल सरी फर देम त्यस्तै अर्को रिजन चाहिँ अमेरिका किन दामी छ भन्ने रिजन चाहिँ यहाँको उधारोको सिस्टम किनभने यो मैले नेपालमा हुँदा एकदम भएको जब मैले एसएलसी पास गरेँ म घरमा बस्न थालेँ त्योभन्दा अगाडि त म होस्टेलमै बसेँ होस्टेलमै हुर्केँ एसएलसी पछि चाहिँ मलाई सानैदेखि नै आफैले केही गर्छु भन्ने एउटा ऊ चाहिँ थियो के भन्छ एउटा विलिङनेस टु डु समथिङ अन माई ओन के अनि मेरो बुवाको चाहिँ तेल उद्योग थियो तोरीको तेल तर म आफैलाई चाहिँ होइन म नै केही गर्छु भनेर चाहिँ म एकदम लागि परेको थिएँ किनभने कम्प्युटर्सहरू यताउता म भनौँ न 1996 तिरदेखि नै कम्प्युटरहरू त्यो चलाउन सुरु गरेको थिएँ अनि 2000मा एसएलसी कम्प्लिट भइसकेपछि 2000 to 2004 2006 सम्म भनौँ न मैले ग्राफिक डिजाइनको कामहरू ट्राई गरेँ होइन अनि त्योभन्दा पनि वेबसाइटहरू बनाउने त्यति थिएन नारायणगढमा चाहिँ म चाहिँ चितवनमा हुर्केको नारायणगढमा होइन त्यति थिएन अनि त्यो कारणले गर्दाखेरि वेबसाइट बनाउने कामहरू यताउता गर्न सुरु गरिरहेको थिएँ एउटा बिग प्रब्लम चाहिँ के हुने भन्दाखेरि अब त्यही काममा मात्रै होइन कि कुनै पनि काममा नेपालमा प्रब्लम भनेको चाहिँ उधारो जे पनि उधारो होइन अनि त्यो ठिकै छ नि त भनेर अब त्यहाँ कल्चरै त्यस्तै बसिसकेपछि ठिकै छ नि त भनेर अब काम गरिदियो काम भ्याएर दियो अनि पैसै नदिने कोहीचोटि त कसैको त अब 5 चोटि 7 चोटि 10 चोटि जाँदाखेरि पनि त्यो पैसा नदिने अनि अरे या त्यत्रोचोटि त्यो गएर त्यो टाइम वेस्ट गर्नुभन्दा बरु त्यो पैसा तै राख भनेर त्यो जानै त्यो पैसा लिन जानै छोडेको स्टोरीहरू पनि छ मेरो आफ्नै होइन त्यो चाहिँ ग्राफिक डिजाइनको कामहरू गर्दाखेरि अनि कोही चाहिँ अब ल 2000को काम गर्यो अनि जाँदा अति भएर ल भयो ल कति दिन्छौ ल देऊ भनेर 800 रुपियाँ लिएर आएको सिचुएसन्सहरू पनि छ होइन अनि कति चाहिँ यस्तो छ कि मैले एउटा रेडियो स्टेसनको लागि वेबसाइट बनाएको थिएँ एउटा ठुलो प्रोजेक्ट बिग पोर्टल जहाँ चाहिँ विभिन्न आरजेहरूले आफ्नो भनौँ न फ्यान्सहरूले पनि वेबसाइटमा गएर जुन फोनहरू गरेर त्यो डेडिकेसनहरू छोड्ने मेसेजहरू छोड्ने हुन्छ नि आरजेलाई त्यो चाहिँ वेबसाइटको पोर्टलमै गएर पठाउन मिल्ने अनि यता रेडियो स्टेसनको साइडबाट चाहिँ आरजेहरू गएर आफ्नो युजर नेम पासवर्ड हानेर एन्टर गरिसकेपछि चाहिँ आफ्नै प्रोग्रामहरू मात्रै भनौँ न त्यो मेसेजहरू यताउता पाउने छुट्टै एउटा पोर्टल बनाएको थिएँ अनि त्यसपछि पोर्टल 3 महिना 4 महिना होइन दिनको 10 घन्टा भनौँ न 8-10 घन्टा लगाएर कम्प्लिट गरेँ गयो अब त्यसपछि त अनि म पनि त्यो कुरामा चाहिँ अलिकति म्याच्योरै थिएँ होइन त्यो पैसाको कुराहरू पहिल्यै कम्प्लिटली फाइनल गरेर अग्रिमेन्टहरू यताउता गरेर गर्नुपर्ने त्यो नगरेको भएर पछि आएर ओहो यत्रो पैसा आई थिङ्क त्यति बेला 18,000 कति भनेको थिएँ मैले यत्रो पैसा भनेर अब त्यो भयो हुँदैन त्यसो भए चाहिँदैन हामीलाई यहाँमा फ्रीमा गरिदिन्छु भनिरहेछ भनेर अब त्यो भनौँ न त्यत्रो त्यो महिनाको त्यो मेहनत सब यसै गयो कि होइन त्यो चाहिँ अब यहाँ कम्पेयर गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि उधारो हुन्छ जो सेलर हो उसलाई केही रिस्क हुँदैन कि किनभने जहिले पनि कुनै पनि खालको उधारोमा बिचमा ब्याङ्क हुन्छ होइन अनि ब्याङ्कले अप्रुभ गर्नु पर्यो ब्याङ्कले अप्रुभ गर्यो भने चाहिँ ब्याङ्कले लोन दिन्छ अनि त्यो लोनले अनि सेलरसँग सामान किन्ने हो अनि त्यो लोन बेसिकली एज अ क्रेडिट कार्ड हुन्छ भनेको
कोही स्टोरमा गयो सामान किन्नु छ भने अब त्यहाँ अब क्रेडिटमा किन्ने हो भने बेसिकली उधारोमा किन्ने हो भने चाहिँ त्यहीँको क्रेडिट कार्ड एप्लाई गर्यो अप्रुभ भयो भने चाहिँ पायो भएन भने पाएन होइन अनि अप्रुभ भयो भने चाहिँ त्यो क्रेडिट कार्डहरू त्यो कम्पनीको हुँदैन कि कुनै एउटा ब्याङ्कको हुन्छ भनेको त्यो तिरेन भने पनि ब्याङ्क जिम्मेवार ब्याङ्कसँग रिलेटेड भयो कि त्यो कम्पनीसँग भएन सेलरले आफ्नो पैसा त पायो होइन जतिमा बेचेको त्यो पैसा पाए त्यो पनि कस्तो हुन्छ भने यदि तिरेन भने एउटा यहाँ क्रेडिट स्कोर भन्ने हुन्छ होइन यदि तपाईँलाई त्यो बारे थाहा छैन भने लेट मी नो कमेन्ट्समा होइन म त्यो बारे पनि फर्दर भिडियोहरू बनाउँछु त्यो क्रेडिट स्कोर घट्दै जान्छ या जति छ त्योभन्दा अझै तल जान्छ कि यदि तिरेन भने चाहिँ अनि क्रेडिट स्कोर भएन भने यहाँ धेरै कुरामा गाह्रो छ भनौँ न अब त्यो क्रेडिटको सिस्टम त्यस्तो छ ब्याङ्कसँग लिने हुन्छ क्रेडिट चाहिँ होइन उधारो कुनै पनि स्टोरमा पाइन्छ तर एउटा कार्डको फर्ममा कुनै ब्याङ्कको थ्रुबाट पाउँछ होइन अनि भनेको ब्याङ्क जिम्मेवार हुन्छ त्यो सेलरलाई कहिले पनि त्यो टेन्सन हुँदैन कि उधारोको नेपालमा जुन हुन्छ नि अब पुरै खातामा लेख्नु भन्छ टन्न हुन्छ कति वर्षसम्म तिरे हुँदैन त्यो कुरा चाहिँ यहाँको राम्रो छ कि त्यो कारणले गर्दाखेरि चाहिँ अमेरिकाको त्यो जुन उधारोको सिस्टम छ त्यो चाहिँ दामी छ होइन र त्यसपछि नम्बर 3 मा भन्नु पर्दाखेरि यहाँको DIY कल्चर डु इट योर सेल्फ भन्छ नि आफैले गर्ने यहाँको त्यो कल्चर चाहिँ एकदम राम्रो होइन कति त्यो कल्चर सपोर्ट गर्ने खालको स्टोरहरू चाइनामा नि खोलेको मैले त्यो बारेमा नि यसो अलिकति हेरेको थिएँ होइन एसियन कन्ट्रीहरूमा खोल्दाखेरि चाहिँ त्यो खासै नचलेको कि अनि किन भन्दा नेपालतिर इन्डियातिर चाइनातिर अझै पनि त्यो कल्चर अझै छैन तर यहाँ चाहिँ एउटा राम्रो कल्चर चाहिँ इफ यु वान्ट होइन यदि तपाईँले चाहनुहुन्छ भने चाहिँ तपाईँ एउटा स्टोर गएर के चाहियो एभ्रिथिङ त्यहीँ पाउँछ होइन अनि ल्यायो गऱ्यो स्पेसिफिक स्टोर्सहरू हुन्छ होइन जस्तै घर फिक्स गर्नु पऱ्यो भने एउटा स्टोर हुन्छ त्यहाँ अब एभ्रिथिङ पाउँछ जस्तै गाडी फिक्स गर्नु पऱ्यो भने एउटा स्टोर हुन्छ त्यहाँ एभ्रिथिङ पाउँछ अनि त्यो कल्चर चाहिँ यहाँको राम्रो छ कि अनि त्यो कल्चरलाई सपोर्ट गर्नको लागि एउटा के पनि राम्रो छ भन्दाखेरि मापदण्ड हरेक कुराको एउटा स्ट्यान्डर्ड छ कि हरेक कुराको जस्तै तपाईँलाई घरको ढोका चेन्ज गर्नु पर्यो भने नेपालमा कस्तो हुन्छ जाऊ मिस्त्री खोज त्यो मिस्त्री पनि आउँछ काठ कच्चा छ अनि खै सामानहरू उसले लिएर आउँछ अनि डम्मर दोस लाएर त्यो ढोका बनाउँछ होइन एउटा ढोका भनौँ न 2टा ढोका 3टा ढोकाको एक दिनभरि लाग्छ होइन अनि त्यो ढोका हाल्ने यताउता गर्दा 2 दिन 3 दिन त्यो चाहिँ यहाँ के फरक छ भन्दाखेरि जस्तै सेम सिचुएसन भनौँ न सपोज मलाई मेरो यो अफिस रुमको ढोका चेन्ज गर्नु पर्यो भने म यसो नाप्छु स्टोर जान्छु यो नापको ढोका भनेर ठक्क लिएर आउँछु अनि आफैले ढोका हाल्छु भनेको ढोका अलरेडी रेडी नै हुन्छ अनि त्यो मापदण्डको कारणले गर्दाखेरि सर्टेन भेराइटिजहरू एकदम कम हुन्छ कि 4वटा 5वटा साइज हुन्छ होइन अनि त्यो 4-5वटा साइज यो देशैभरि हुन्छ अनि त्यसले गर्दाखेरि सजिलो के जस्तै ढोका भने जस्तै झ्याल पनि होइन र अरू कुराहरू पनि सबैको एउटा मापदण्ड छ एउटा स्ट्यान्डर्ड छ अनि त्यही स्ट्यान्डर्ड सबैले फलो गर्नुपर्छ अनि त्यो हरेक कुरामा लागु हुन्छ यहाँ अब इलेक्ट्रिकको कामहरूदेखि लिएर होइन यो वायरिङको कामहरूदेखि लिएर कुन तार युज गर्ने कहाँ कुन तार युज गर्ने कति उसको युज गर्ने अनि कसरी त्यो यसै बटार्ने अनि टेप लाउने हुँदैन होइन त्यो सर्टेन स्पेसिफिक कुराहरू युज गर्ने यसरी युज गर्ने भनेर एउटा स्ट्यान्डर्ड नै मापदण्ड नै हुन्छ होइन अनि त्यही नै फलो गर्छ त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा एसल छैन भनौँ न अब नेपालमा केही घर बनाउनु पऱ्यो भने यो मिस्त्री कहाँ खोज्ने यो कहाँ खोज्ने यसले कति लिन्छ कहाँ जान्छ के जान्छ आफैले गर्छु भने चाहिँ गाह्रो छ नि त होइन त्यो चाहिँ यहाँ सजिलो र म आफ्नै पनि उदाहरण दिनु पर्दाखेरि मैले मेरो यहाँ घर किनिसकेपछि बाथरुम कम्प्लिटली मैले रेनोभेट गरेँ भनेको पुरानो बाथरुम कम्प्लिटली हटाएर नयाँ बाथरुम
म आफैले म एकजनाले नै अनि हामी बुढाबुढी मिलेर घरको फ्लोरिङ हार्डवुड फ्लोर भन्छ आफैले हालेछौँ तल स्टुडियोमा मेरो चाहिँ ठ्याक्कै यो अफिस रुम भयो यो अफिस रुमको उतापट्टि चाहिँ फोटोग्राफीको स्टुडियो छ जहाँ चाहिँ मैले अब भिडियोहरू पनि बनाउँछु डोको टिभी भन्ने युट्युब च्यानल छ त्यसको लागि भिडियोहरू बनाउँछु होइन एज अ त्यो त्यसको चाहिँ अब पुरै टिमै छ अब त्यहाँ चाहिँ हार्डवुड फ्लोर हालेँ आफैले कसैलाई पनि नबोलाइकन होइन देन माथि लिभिङ रुममा पनि हार्डवुड फ्लोर हालेँ कसैलाई पनि नबोलाइकन कम्प्लिटली बाई माई सेल्फ होइन र त्यो सामान किन्नलाई चाहिँ यहाँ होम डिपो भन्ने एउटा स्टोर छ अनि त्यो स्टोरहरू चाहिँ एकदम ठुलो हुन्छ र त्यहाँ गइसकेपछि जस्तै होम डिपो भनेपछि घरको फिक्स गर्ने यताउता सामानहरू पाउने स्टोर त्यहाँ चाहिँ घरको बाहिरको घाँस काट्ने भनौँ न गाडी जस्तो त्यो ग्रास कटरहरूदेखि लिएर प्लम्बिङको कामहरूदेखि लिएर होइन घरको इलेक्ट्रिकको कामहरूदेखि लिएर घरमा चाहिने एभ्रिथिङ त्यही स्टोरभित्र पाउँछ सानो किल्लादेखि एउटा नटदेखि पेचकसदेखि घरभित्र गर्ने भ्याक्युमदेखि लिएर घर कन्स्ट्रक्सनको एभ्रिथिङ त्यही स्टोरमा पाउँछ होइन हो यस्तो कुराले चाहिँ अमेरिका चाहिँ मलाई दामी लाग्छ होइन नाउ अब जाउँ अर्को रिजन चाहिँ यो अमेरिका दामी हुनुको अर्को रिजन चाहिँ अपर्च्युनिटी फर गुड एजुकेसन स्कुल पब्लिक स्कुल फ्री नै हुन्छ भनौँ न र बाउआमाको इन्कम अलि राम्रो छ भने चाहिँ स्कुलमा खाने खाजाको चाहिँ सडन पर डे 2-3 रुपियाँ जस्तै कति तिर्नुपर्छ होइन सो स्कुल बेसिकली पढ्नेलाई अलमोस्ट फ्रीमै पढ्न पायो होइन र त्यसपछि पनि कलेज लेभलमा पनि जब कलेज गयो लो इन्कम छ भने गभर्मेन्टमै स्टुडेन्ट लोन अप्लाई गर्न पाउँछ कलेज लेभलको ब्याचलर्स मास्टर्स पुरै कम्प्लिट नगरिन्जेलसम्ममा पनि त्यो स्टुडेन्ट लोन चाहिँ तिर्नु पर्दैन होइन एकजना म काम गर्ने ल्याबमा चाहिँ एकजना डक्टरको छोरी यसै अलिअलि सिक्न आएको थियो हामीसँग होइन अनि उसँग कोदाखेरि ऊ चाहिँ डेन्टिस्ट्री पढिरहेको डेन्टिस्ट हुनको लागि उसको लोन अहिले पढ्दासम्म चाहिँ $800,000 छ भनिरहेको थियो होइन जुन उसलाई अहिले नै तिर्नु पर्ने होइन ऊ काम गर्न सुरु गरेपछि बल्ल उसले तिर्न सुरु गर्छ होइन त्यो अब नेपालमा हेर्नु न कतिको पोसिबल छ म कलेज पढ्छु भनेर एउटा गरिबको छोराले स्टुडेन्ट लोन पाउनु या गरिबको छोरीले स्टुडेन्ट लोन पाउन सक्छ 40 लाख 50 लाख स्टुडेन्ट लोन पाउन सक्छ यहाँ त्यस्तो छ कि यहाँ अमेरिकाको गभर्मेन्टसँग इभन अप टु $1 million लोन लिइरहेको हुन्छ स्टुडेन्टहरूले त्यो चाहिँ स्पेसिफिक सब्जेक्ट पढ्नलाई अनि पढेर भ्याएर आई थिङ्क पढाइ कम्प्लिट भएको 6 months जस्तोमा काम गर्न सुरु गरेपछि चाहिँ तिर्नुपर्छ त्यो कुराले गर्दाखेरि चाहिँ अमेरिका चाहिँ दामी छ भन्छु क्या होइन अब जति पनि पहिला कमेन्ट गरिराख्नु भएको थियो नि उहाँहरूको लागि चाहिँ न मैले खालि अमेरिकाको नेगेटिभ कुराहरू मात्रै गरेँ होइन जे हो रियालिटी नै भनिरहेको हो र त्यही रियालिटीहरूमध्ये आजको पनि यो रियालिटी नै हो होइन यसमा अझै लास्ट एउटा कुरा थप्नु मन लाग्यो मलाई होइन लास्ट एउटा चाहिँ नेपालमा अब गाडीको लागि लोन घरको लागि लोन भनेर म आफैले चाहिँ लोन ल्याएको छैन होइन तर मेरो फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ र मैले यो सोसियल मिडियाहरूमा पनि नेपालको ब्याङ्कहरूले सेयर गरिरहेको देख्छु कि प्रमोट गरिरहेको जम्मा यति भनेर 8% 9% होइन गाडीको लागि केको लागि अनि साथीभाइहरूसँग कुरा गर्दाखेरि चाहिँ अब त्यही कमेन्ट त्यस्तै पोस्ट गर्दाखेरि कमेन्टहरू गर्दाखेरि चाहिँ होइन त्यो भन्ने मात्र हो वहाँ गइसकेपछि चाहिँ यो भनेर 13% 14% कहिले त 20%सम्म पुऱ्याउँछ के भन्छ होइन त्यो चाहिँ यहाँ त्यस्तो छैन यहाँ गाडीको किन्ने कुरामा यदि तपाईँले भनौँ न सही समय कुर्नुभयो भने
धेरै सिचुएसन भनौँ न बेला बेलामा यो गाडीको इन्ट्रेस्ट रेट चाहिँ 0 नै भइरहेको हुन्छ इन्ट्रेस्ट रेटै तिर्नु पर्दैन 0% त्यो भनेको 0% हो फेरि होइन सुरुमा गाडी किन्दाखेरिको केही चार्जेसहरू हुन्छ होइन त्यो चाहिँ अब बार्गेनिङ गर्न जानुपर्छ बार्गेनिङ गर्न जाने भने चाहिँ त्यो कुराहरू पनि एकदम कम तिर्नुपर्छ तपाईँहरूलाई त्यो बारे पनि पोडकास्ट बनाइदियो हुन्थ्यो जस्तो लाग्छ भने लेट मी नो होइन म फ्युचरमा त्यो बारे पनि बनाउँला तर गाडीहरूको इन्ट्रेस्ट रेट किन्दाखेरि चाहिँ अलमोस्ट 0 इन्ट्रेस्ट रेट हाई हुने भनेको क्रेडिट कार्ड तर एभ्री मन्थको एउटा ड्यु डेट हुन्छ होइन त्यो ड्यु डेटभित्र सबै ब्यालेन्सहरू राख्नु भएन भने चाहिँ इन्ट्रेस्ट तिर्नु परेन र घरको इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि चाहिँ धेरै भनेको 4% होइन 4 point something भइरहेको हुन्छ त्यो चाहिँ धेरै भन्छ क्या त्यसलाई अनि राम्रो डिलमा पाउने भनेको 3% या त्योभन्दा कम होइन 2.5 2.75 या 2.25 2% होइन र त्यही कुरा अब नेपालको देख्छु अचम्म लाग्छ होइन अब नेपालमा त यो लुटतन्त्र भइरहेछ जस्तो लाग्छ अनि मान्छेहरूले किन त्यस्तो तिरिरहेको जस्तो लाग्छ तर आई नो अब उपाय नै छैन सबै ब्याङ्कहरू होइन जति पनि लोन अफर गर्नेहरू सबैले त्यस्तै हाई इन्ट्रेस्ट रेटै अफर गरेर आउँछ होइन अनि यो लो इन्ट्रेस्टले गर्दाखेरि पनि धेरैले अफोर्ड गर्न सक्छन् धेरै कुराहरू होइन र अर्को कुरा फेरि गाडीको कुरामा चाहिँ गाडी पनि नेपालको कम्पेरिजनमा बेसरी सस्तो हुन्छ एन्ड इट्स लाइक 3 गुणा कम्तीमा सस्तो हुन्छ होइन र गाडी किन्न धेरै हासल छैन र अब गाडीकै कुरा गर्दा चाहिँ अब नेपालमा बाइक चढे जस्तो होइन किनभने गाडी बिना अलिक गाह्रो पनि हुन्छ बाइक अलिक गाह्रै पनि हुन्छ सो द्याट्स अल फर टुडे होइन तपाईँलाई यो पोडकास्ट कस्तो लाग्यो मन पऱ्यो भने सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् अब सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ यु नो व्हाट टु डु त्यो भिडियोहरू सेयर गरिदिनु भयो लाइक गरिदिनु भयो कमेन्ट गरिदिनु भयो भने चाहिँ यसको त्यो युट्युबको एल्गोरिदमले गर्दाखेरि चाहिँ अलि बेटर रिच हुन्छ सो त्यही नै हो द्याट्स अल फर टुडे होइन तपाईँहरूले कमेन्टमा क्वेसन गरिराख्नु भएको त्यो बारेको भिडियोहरू पनि म बिस्तारै बनाउँछु होइन देयर इज लट टु टक अबाउट सो अहिलेलाई यति नै नमस्ते You're listening to Andy Daiko Podcast.